तो ढोका में ताल चलाएर गएको थिएँ। कसले खोल्यो? होइन, मेरो घरमा को छ? पक्कै पनि चोर पसे जस्तो छ। अब भित्र जाउँ भनेदेखि के हो के हो? ए चोर, खुरुक्क बाहिर निस्कि निस्कि भनेको सुनिनस्? म चोर होइन हजुर, यो त मेरो भाइको घर हो। म 2 वर्ष अगाडि मित भाइको घरमा गएथेँ। अब त्यहाँबाट फर्काँदा मेरो घरमा त बुढी पनि छैनन्, छोरी पनि छैनन्। कहाँ गएछन् भनेर सबै खोज्या हो। अब मेरो भाइ कहाँ के भनेर चाहिँ खोज्न आएको हुँ। अब यहाँ पनि रहन्छन्। अब तपाईँ चाहिँ को पर्नुभयो होला? ए झ्याउरे, मेरै घरभित्र चोर नपसेर मैलाई नचिन्ने? तैँले आँखा देख्न थालिस् कि क्या हो? मेरो रातो अनुहार देखेर नचिन्या तैँले? कति चोरिस् हँ तैँले मेरो घरभित्र पसेर? के चोरिस् भन् त? ए बुहारी मुकुली पो, मैले केही चोरेको छैन बुहारी। फेरि त्यसमाथि म भाइको घरमा चोरौँला त? म त यहाँ मेरो बुढी र छोरी यहाँ छन् कि भनेर पो खोज्न आएको त। अब म अन्धोले के चोरौँला त? विश्वास लाग्दैन भने हेरै, मेरो गोजी केही चोरेको छैन बुहारी, केही चोरेको छैन मैले। अझ केही चोरा छैन रे, मान्छे नभा घरभित्र छिरेर नाना थरी चोरेर के जा खाने कुरा टन्न हसिरेर बाहिर निस्केछ। आज केही पनि चोरेको छैन रे, लाज नलाग्ने बुढो। यस्तो अनर्थ नबोल बुहारी, यस्तो अनर्थ नबोल। जे भए पनि म तिम्रो जेठाजु हो, म गरिब छु, आँखा देख्दिनँ भन्दैमा यस्तो आरोप नलाऊ। हेर, कालीकोटबाट फर्केपछि मेरो श्रीमती र छोरीको आवाज सुन्न पनि पाएको छैन। त्यही भएर यता छन् कि भनेर खोज्दै आएको। मैले केही चोरा छैन बुहारी, विश्वास लाग्दैन भनेदेखि भित्र गएर हेर। ठिक छ, म भित्र गएर हेर्छु। मेरो त्यहाँ भित्र राखेका सामान यताको उता उताको उता पर्या रहेछ भनेदेखि त झ्याउरे बुढालाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। खुर्काउँदा जा, जा भने उता। हामी गरिब जति नै असल भए पनि धनीहरूको नजरमा चोर, हत्यारा, डाका भइदो रहेछ। गरिबहरूको इमान्दारिता देखिने कसैको आँखा हुँदैन रहेछ। या चोरेको छैन भन्दा भन्दै पनि चोरीको आरोप लगाइन् आफ्नै बुहारीले। छोरी र मेरो बुढी मात्रै भइदिएको भए मेरो ओत बोल्थे, कहाँ गए आँखा देख्ने भइदिए पनि ठम ठम हिँडेर उनीहरूलाई खोज्थे। के गर्ने, आँखै देख्दिन। ल ठिक छ, चोर्न चाहिँ यो झ्याउरे बुढोले केही पनि चोर्या रहेन रहेछ। त्यसले चोरेकै भए चाहिँ मेरो हातबाट त्यो बाँच्ने चानस चाहिँ थिएन। अब यसो गर्नु पर्यो, अब यो डेस येस खोलेर, यी इयरलिङ सियरलिङ खोलेर मुकुलीको डेस लाएर बस्नु पर्यो। जब ती केटीहरूलाई फिल्म खेलाइदिन्छु पैसा ल्याओ भन्ने काम पर्छ, त्यति बेला यो डेस, यो चेस्मा इयरलिङ लाउने,
अरू बेलामा फरिया चोलो लाएर थपक्कै घरभित्र बस्ने। हजुर। ओछ्या खोइ त दिउँसोको खाजा खाने बेला भइसक्यो, तपाईँले पनि भात खानु भएको छैन। ओछ्या अब म त भोक खप्न सक्छ है, तपाईँ बिरामी मान्छे, बुढाबुढी मान्छे, टाइममा खानु पर्ने। ओछ्या अब माले छोरीलाई कुरेर हुन्छ त। ओछ्या तपाईँको छोरी कतिखेर आउँछ आउँछ, तपाईँ अलिकति खानुमा। खै कहाँ गएकी हो, आएदेखि सँगै खानु हुन्थ्यो, आफूलाई झन् झन् गाह्रो भइसक्यो, कता गयो कता। कति गाउँ डुल्न गएकी हो, यसलाई जति भने नलाग्ने भयो, कस्तो नराम्रो बानी बस्यो यसमा। बिरामी मालाई भोक भोकै छुरेर कहाँ गयो होला, ठिकैसम्म नआउने कस्तो। मा ल बिस्तारै उठ्नु उठ्नु। मा यति खाइदिनु त। अनि सुको तँलाई नि भोक लाग्यो होला, खा पस्केर खाजा, त्यो जतिखेर आउँछ त्यतिखेर खान्छ, त्यसलाई कसले बाटो कोर्छ त्यसलाई। ल मा खानु न। अनि चम्चा ल्याम छोरी। लिनुमा ल खाऊ खाऊ। कति पछि यसको मैले भात खान पाउने भयो। अच्छा तपाईँलाई थाहा छ म कति दिन भइसक्यो घरबाट निक्लेदेखि मैले यसरी भात त खानु पाएको थिएन, आज चाहिँ खानु पाउने बेला। तँलाई ढुक्क है, अस्ति त खोप मलाई भुत्लाएर गाडेको थिइस् त। होइन के गरेर के गर्छ उसले, मेरै घरमा आएर मेरै घरको चुलोमा पकाइदियो र खान लागेको हेर्नुहोस्, तँलाई यो भात त खानु दिएको दिएको। आमामामा कस्तो जन्मे छ यो त, सुको त्यहाँ भाँडा मलाई त्यही खाऊ छोरी, खाऊ खाऊ। के गरेको थियो त्यस्तो, यसको अगाडि खायो भने त चोहे लाग्छ। कस्तो राक्षसनी जन्मिन्छ यो त, के गरेको त्यो सुकुलाई कुलङ्गार। जाऊ जाऊ सुकु जाऊ, त्यहाँ भाँडामा चाहिँ खाऊ, जाऊ जाऊ नानु जाऊ जाऊ। यत्रो दुःख गरी जाँस खोज्थे यसले, के गर्नु अला छिने कहिले। गाली नगर्नुहोस् मा, पछि आफ्नै मा बाले त खायो कि खाएन, भोकै छ कि के गर्दैछ भनेर आजसम्म वास्तव गरिरहेको छैन। पछि तपाईँको छोरीले मेरो घाँस खोस्यो भनेर मैले के चिन्ता गर्ने। हो किन चिन्ता गर्नु पर्यो त, बस्छस् फेरि, तँलाई मेरो घरमा बस्नु मन छ भने बस, स्याहार सुसार गर आमाको, तर मेरो घरमा केही पनि खानु पाउँदैनस् अहिले, बुझिस्। अहिले मेरो घर भनिदिने चाहिँ कहाँ छ, तेरो घर देखा खाला बेला पनि सुख नदिने। जाऊ जाऊ सुकु जाऊ, त्यो भाँडामा होला खाऊ जाऊ। म नखाने मा, किन त्यसो भने कि यो पनि त्यस्तै छ फेरि, जाऊ न खाऊ जाऊ, चाहिँ तातै छ जाऊ। म नखाने पुयो खानु, म पुयो नखाने अहिले रा। तपाईँ बिरामी हुनुहुन्छ, खानु पर्छ नि त मा, खानु न सुकु, खानु न मा। तिमी पनि जाऊ न छोरी जाऊ, त्यहाँ भात बाँकी छ खाऊ जाऊ। परेको छैन है, परेको छैन, मेरो घरको एक गाँस भात पनि खाइदिएन तँलाई भक्कै। कस्तो लाग्छ नि ल, हिँड बाहिर, मलाई सन्चो पनि छैन बाहिर, हिँड यहीँ बसोस् यही खाओस्। बिस्तारै हिँड्नु, अनि बेला पनि कचकच गर्छ। खान्छु त, यो सबै मेरै भात त हो नि। चरा कराएको होइन कि नेपी,
सुनिराको फुपू सुनिरा मेरो भदैनी हो तिमीहरु चाहिँ को नि यसो हेर्दा काम गर्ने जस्तो पनि लाग्दैन काम गर्ने त पहिला अर्कै केटी थिए बालमा बहनी पनि खै होइन जस्तो नि लाग्छ को हो तिमीहरु म भुन्टी म टोकाले एउटी भुन्टी भन्छ एउटा टोकाले भन्छ कोहिनीहरु होइन तिमीहरू यो घरको चाहिँ को हो यो घर त मेरो भदैनी सुनिराको घर हो सुनिरा सुनिराको पनि घर हुन् तर यो सुनिरा भने त कसैले केही भनेको सुनिरा सुने पुरो सुने हो त्यस्तो पो हुन्छ त नाम हो भन्नुहुन्छ त सुनिरा भन्ने पनि नाम हुन्छ त यो घर हाम्रो म्यादी मुनु हुन्छ है यो सुनि मेरै सुनिराको गेट खोलिरहेछन् अझ सुनिरा चिन्दिन थाहा छैन भन्छन् कस्ता खालका मान्छे रहेछन् यिनीहरू यस्तै खालका तपाईँ कस्तो खालके हुनुहुन्छ त है सुनिराको गेट खोलिराछन् भन्नुहुन्छ अब सुनिराको पनि कहिले गेट खोल्न मिल्छ होला त है दाइ त्यही त है बहिनी अब फलामको गेट खोलिराछौ सुनिराको गेट खोले भन्नुहुन्छ यस्तो नचाहिँदो नचाहिँदो कुरो नआनु है भाइ हामी आफ्नो खुरु खुरु काम गरिरहेथ्यौँ अहिले तपाईँ आएर बोलाल्नु भयो अब यो सुनिराको घर होइन यो हामी म्याडिमको घर हो तपाईँलाई भरम भए जस्तो छ तपाईँ अब आफ्नो बाटो लाग्नुहोस् कस्तो कुरा गर्छ भाइ यो किन म बाटो लाग्नु यो घर मेरो भदनी सुनिराकै घर हो पहिला पहिला पनि म आइराख्थेँ यहाँ मेरो सुनिराको घर म चिन्दिनँ कस्तो कुरा गर्छ यो दाइ हजुर होइन यो के आइलागो बाबै नि सुनिरा कि सुनिरा भन्नुहुन्छ हामी सुनिराकै छौँ के हो यो अब म्याडम तपाईँलाई खोज्नु भयो जस्तो छ भनेर माथि लिएर जाऊँ भने म्याडम मिटिङमा हुनुहुन्छ अहिले फेरि जो पातेलाई किन भित्र ल्याएको भनेर रिसाउनु भयो भने क्या नि हो त्यही त बहिनी अब आजसम्म यति माया गरिराख्नु भएको छ फेरि जो पातेलाई किन लिएर आएको भनेर गाली खाइने हो कि फेरि त्यही त अब सुनिरालाई खोज्ने दिदी अब हामीले मासी तपाईँले लग्यौँ भने हामीले गाली खान सक्छौँ किनकि अहिले म्याडिङ त्यो नेटिङमा हुनुहुन्छ है त्यही भएर अब तपाईँ अन्तै गएर सुनिरा खोज्नुहोस् मलाई जहाँसम्म लाग्छ यहाँ सुनिरा भन्ने चाहिँ कोही पनि हुनुहुन्न कस्तो नक्कली रहेछ यो अब मेरो सुनिराको घर म चिन्दिनँ होला बल्ल बल्ल भदैनीलाई भेट्न आएको छैन भन्दिरहेछ मेरो सुनिरा भदैनीकै घर हो यो अब गेटैबाट अब खेद्न खोजे बा यसले त छट म भित्र गएपछि मेरो सुनिरा छ कि छैन तिमीहरूलाई देखाउँछु सुनिरा नि देखाइरहने के हो के हो दिदी त अब यो घर सुनिरा भन्ने नामकै मुन्छ हैन के देखाउनु हुन्छ हाल पनि हेरौँ न सुनिरा भने कस्ता हुँदा आइछ त्यही त हिन्नु जाउ अहिले म्यादिनले उहाँलाई नै फर्काएर पठाइदिन बेर हैन सुनिरा ए सुनिरा सुनिरा ए सुनिरा कता गइछ सुनिरा ए सुनिरा सुनिरा चुप लाग्नु तपाईँ चाहिँ चुप लाग्नु न यहाँ सुनिरा भन्ने कोही पनि हुनुहुन्न कहाँ अहिले हामीले म्याडिमको मिटिङ डेस्टिभ हुन्छ प्लिज नगराउनु न
मैले पनि सोधिनँ, अब हामीले नि सोधिनौँ, दिदीले नि भन्नु भएन, मैले पहिल्यैदेखि दिदी भनेँ, बहिनीले नि म्यारिम भनिन्, लास्ट टाइममा त म्यारिमको नाम त सुनिरा पो रहेछ। यसरी आफ्नै घरको म्यारिमको नाम थाहा नपाउँदाखेरि कस्तो हामीले अलिकति नराम्रो व्यवहार नि गऱ्यौँ अरूले हुनुहुन्छ कि भनेर। तर केही गर्नुहुन्न है दिदी, हामीलाई केही गर्नुहुन्न है, बढी बोल्दा रहेछ नि है। कठै नि त मेरी बदैनी कस्तो बेदी दुप्लाई छे, यिनीहरूले नि टेन्सन दिएर हो कि क्या हो, किन राखेको यहाँ को यिनीहरू? बल्ल बल्ल मेरो फुपू आउनु भएको छ, हामी बसेर कुरा गरौँ, म सबै कुरा भन्छु, जाउँ त्यहाँ बसेर कुरा गर्ने ल, हिँड्नु जाउँ। अब जागिर खुस्किएर जस्तो छ, अनि नाम थाहा भएन के गर्नु। ल भन अब ती फ्याउरा फ्याउरी को हुन्? पख्नु न फुपू, भर्खरै त आउनु भएको छ, हजुर बस्दै गर्नु, म पानी लिएर आउँछु, पानी खाएर अनि कुरा गरौँला है। ल ल भुन्टी र टोकाले त उभ्या उभ्या भएछन्, आऊ तिमीहरू पनि यहाँ बस्न आऊ। बस यहीँ बस्ने ल, आऊ बस। फुपू हजुरले यिनीहरू को हुन् भन्नुभएको होइन, यिनीहरू मेरो छोराछोरी जस्तै हुन्, यिनीहरूको सहरमा कोही पनि छैन, त्यही भएर मैले यहीँ राखेको। कोही छैन भन्दैमा यत्रो घरमा यी दुईजना ल्याएर राख्नुहुन्छ त? यस्ता कोही नभएका सहरमा कति छन् कति, ती सबैले ल्याएर यहाँ घरमा राख्न सक्छिस्? हेर अहिलेको जमानामा कसैको भरै छैन, कसैको विश्वासै छैन, यत्रो घरमा एउटा सामान मात्रै चोरेर ल्यायो भने के गर्छिस्? त्यसरी राख्नु हुँदैन हेर नानी। फुपू यिनीहरू त्यस्ता छैनन्, यिनीहरू साह्रै असल छन्, म बाटोमा बेहोस भएर लडेको बेलामा यिनीहरूले मलाई होसमा ल्याएर यहाँ घरसम्म लिएर आए, त्यही भएर यिनीहरूलाई मैले यहीँ राखेको। यिनीहरूको मनमा कुनै पाप छैन फुपू, यिनीहरू निस्वार्थ भावनाका छन्, गरिब भएनी मनका धनी छन्, यिनीहरूबाट त्यस्तो काम केही पनि हुँदैन। खुबै विश्वास गरेर राखेकी छेस, पछि धोका खालिस् नि, विचार गर। साँच्चै पहिलाको काम गर्ने केटी खोइ त, साह्रै असल थियो त्यो केटी त, म आउने बित्तिकै मलाई सम्मान गरेर नमस्कार गर्थे, देख्दिनँ त त्यो, खोइ त त्यो। लकडाउनमा घर गएकी थिइन्, आएकै छैन, अनि घरको सबै काम टोकलेर भुन्टीले नै गर्छन्। ए यिनीहरूले घरका काम पनि गर्छन्? यस्ता काम गर्नेलाई यस्ता राम्रो राम्रो लुगा किन लाउनु दे, अनि यसरी नारेर बस्छन् काम गर्ने मान्छे मालिकनीसँग, जा आफ्नो काम गर्न ला। म्याडिमले यहाँ छेउमा आएर बस भनेको आएर बसे कि त आउने, म्याडिमले नै जाऊ भन्नु ऐसी त गइहाल्छु नि म्याडिम, म जाम। जाऊ जाऊ मेरो रुम सफा गर तिमी जाऊ है, म फुपूको लागि केही खानेकुरा बनाउँछु। म तपाईँको रुम सफा गरेर आएर म बनाइदिन्छु नि, तपाईँ गफ गरेर बस्नुहोस्। होइन होइन तिमीलाई बनाउन आउँदैन, म बनाउँछु, तिमी जाऊ माथि रुम सफा गर है। दिदी म चाहिँ के गरौँ, तिमी पनि बहिनीलाई सघाउन जाऊ है। हस् जा जा जान्छौँ त, ए
यस्तो भनेको फुपु कस्ता रिसाउने रिसाको त सहँदैन तपाईँलाई हाँस्नु नहाँस्नु कति पटपट गरेर बोलिरहला कस्तो कस्तो मान्छे राख्छ यसले फेरि यस्तो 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 रिसाउन हुँदैन म जस्तै ज्ञानी बन्नु भन्ने सिकाउन आए हास हास जाऊ जाऊ छिटो हेर नानी तैँले यिनीहरूलाई धेरै मत्याएर राखेकी रहेछस् काम गर्नेलाई काम गर्नेकै ठाउँमा राख्नुपर्छ र अर्को कुरा त किन यस्तो गति बनाएर बसेकी ज्वाइँ हो अमेरिकामा त्यत्रो डलर कमाउने मान्छे त यत्रो घरको यत्रो सम्पत्तिको मालिक नि अलिकति चिडिचक्क भएर गहना सना लगाएर साडी साडी लगाएर मालिक नि बस्नु पर्दैन के गति बनाएर बसेकी यो होइन फुपु हजुरलाई थाहा छ नि सानैदेखि मलाई धेरै लुगाहरू लाउन अनि यो झपक्क भएर बस्नओर्न मलाई मन पर्दैन हजुरलाई थाहा छ नि ती माथि यो धेरै गहना लगायो भने यता घोच्ने हुन्छ एउटा भनाइ छ नि फुपु साधारण जीवन उच्च विचार भने त्यही उच्च विचार राख्ने मान्छे परि म त भएन नि यस्ता कुरा घाममा सुकाइदिए सादा जीवन उच्च विचार त यो मान्छेले भन्ने मात्रै हो यस्ता कुरा व्यवहारमा कसैले उतार्दैनन् नानी हामी धनीमानी भएर बस्नुपर्छ ती गरिब दुखीमाथि शासन चलाइरहनुपर्छ अनि काम गर्ने मान्छेलाई काम गर्नेकै ठाउँमा राख्नुपर्छ बुझ्यौ हेर्नु फुपू अहिलेको जमानामा आएर त्यस्तो कुरा गर्नु हुँदैन अहिले त के अरे गरिब दुखीलाई त हामीले माया प्रेम वास्ता गर्नुपर्छ गरिब दुखीको हृदयमा ईश्वरले बास गरेको हुन्छ अनि उनीहरूलाई हामीले हेला गऱ्यो भने ईश्वर रिसाउनुहुन्छ खुब जान्नी भएर कुरा गर्छे अब काहीँ नभएर त्यो गरिब दुखी झुत्रे झाप्रेको मना ईश्वर बस्छ ईश्वर भनेको त यी हामी जस्तो धनी मानीको मना बस्छ चाटलार यो हार छ नि यो हारबाट स्वाट मनभित्र पसेर यहाँ बस्छ नि ईश्वर त नि हार लगा न तेरो मनभित्र पनि बस्छ नि ईश्वर अहिलेसम्म तेरो मनभित्र ईश्वर बसे जस्तो लागेन मलाई कस्तो कुरा गर्नुभएको फुपू ईश्वर सुनमा धनमा लोभिनुहुन्छ त उहाँ त शुद्ध हृदय हेरेर बस्नुहुन्छ गरिब दुखीहरू निर्दोष हुन्छन् फुपू उनीहरूले कसैलाई ढाँट्दैनन् छल्दैनन् त्यसैले उनीहरूको हृदयमा ईश्वरको बास हुन्छ त्यसैले फुपू गरिब दुखीलाई हामीले कहिले पनि हेला गर्नु हुँदैन हामी जति नै धनी भए पनि ईश्वरभन्दा माथि त हामी छैनौँ नि अब सबैभन्दा ठुलो ईश्वर गरिब दुखीको हृदयमा बास गर्नुहुन्छ भने हामीले हेला गर्न मिल्छ त फुपू मिल्दैन नि हो त्यसैले गरिब दुखीलाई हामीले सम्मान व्यवहार गर्नुपर्छ हामी जति नै धनी भए नि घमण्ड गरेर के गर्नु लानु केही छैन मरेर लानु केही छैन लानु नै छैन भने घमण्ड के को लागि फुपू म त धन सम्पत्तिको घमण्ड गर्दिनँ र अरू कसैले पनि धन सम्पत्तिको घमण्ड नगरून् धन आज छ भोलि नहुन पनि सक्छ गरिब दुखीलाई हामीले दियौँ हेऱ्यौँ भने उनीहरूले हाम्रो गुण पछिसम्म पनि सम्झिन्छन् यस्तो कुरा नगर्नु फुपू बल्ल बल्ल फुपू र भदैको भेट भएको छ फुपू यहाँ बसिराख्नु फुपूलाई भोक पनि लाग्यो होला म खाजा बनाएर ल्याउँछु है फुपू हजुरको लागि ल जा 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 छिटो गरेर लिएर आइज खुब जान्ने हुन्छ उसैको भलाइको लागि सम्झाएको अब कुरै बुझ्दिन यो जे जस्तो भयो नि भदै हो साह्रै धनी छे खालि गरिब दुखीलाई मात्र हेर्ने हो भन्छ अब त्यो गरिब दुखीलाई हेर्नुको सट्टा मलाई दिए नि हुन्थ्यो नि के गर्नु सुकु जिउ साह्रै दुख्छ सबै दुख्छ मलाई साह्रै गाह्रो भयो के गर्नु कता हिँड्नुस् फेरि एकछिन त घरमा बस आमा बिराम भएको बेलामा म कस्तो गाह्रो भइसक्यो मलाई बस्दिनँ म घरमा त्यही सुकुमा आएछ त कहीँ नभएकी घर आएर बसेँ कि त्यसैले गरिहाल्छ नि सबै त मेरो साथी भेट्न जान धिरा भइसक्यो गइमा के गर्नु आफ्नो छोरीले वास्तै गर्दिन नटेरिकन गई तैँले माया गरे देखेर सिहारे देखेर मलाई रुनु मन लाग्यो सुकु नरुनु न मा रुनु हुनेन त्यसै त बुढाबुढी मान्छे कमजोर हुन्छ झन् यसरी रोयो भनेदेखि आँखा पनि कमजोर हुन्छ मा रुनु हुनेन नरुनु नरुनु म छुट म तपाईँलाई हेर्छु नि के गर्नु सुकु एक दिन होइन दुई दिन होइन सधैँ बिरामी पर्छु अब छोरी बस्दै बस्दैन
अब कुनै न कुनै दिन त्यसको बुद्धि आउँछ होला नि मा। अस्ति नै पनि मलाई पछि पछि गएर गाली गरे ठो मैले गाला फुत्ने गरी हाने त्यहाँ हिलोमा गाडिया थिएँ यसको बुद्धि आउला कि भनेर खोइ जट्की गरे पनि बुद्धि नआउने रहेछ तपाईँको छोरीको। छैन यसको बुद्धि कसले लगे कसले लगे कहिले नै आउँदैन यसको बुद्धि। मलाई छोरीले सताउनुसम्म सताइसकेको छ। सताएको छ मा सताएको छ के गर्ने। तपाईँको मात्रै यस्तो होइन कति कति माहरूलाई आफ्नो छोराछोरीले यस्तै गरी सताएर रुनु परेको छ। चिन्ता नगर्नु मा, एक न एक दिन त मेरो माले मलाई यति धेरै दुःख गरेर हुर्काएको थियो मैले पनि माको दुःख बुझ्नुपर्छ भनेर त्यसको बुद्धि आउला नि। रुनु हुनेन मा रुनु हुनेन। सुकु छु तैँले जति यो मलाई त्यति दुखेर आइसक्यो त्यो पाऱ्यो ओखती पसलमा गएर यो जिउ दुखेको निको हो नि ओखती किनेर ल्याइदिए न सुको के गर्नु आफ्नो छोरी कता लागि लागि मा म ल्याइदिन्छु ओखती तपाईँ नरुनु न मा। तपाईँ कस्तो रोगो रहेछ तपाईँ रोगो देखेर मलाई कस्तो चिन्ता परेर ल्याइसक्यो भने तपाईँलाई धेरै भित्रभित्र गाह्रो भइसक्यो कि क्या हो नभए म मरिसक्थेँ सुको तै कहाँबाट मेरो उजुनीको छोरी रहेछस् त आइपुगिस्। कस्तो चिन्ता गर्नु हुँदैन मा। अझ आजभोलि धेरैजनालाई यस्तो गाह्रो भएको छ कि यो मौसम परिवर्तन हुन थालेको भएर होला धेरैजना बिरामी भएछ मा। केही हुँदैन चिन्ता नगर्नु म यो दुखाइको मुनि औषधि लिएर आइहाल्छु है। छिट्टै आइजा है। हस् मा आफ्नो छोरी कता लागे कता लागे त्यो जुनीको छोरी यो पो रहेछ त सुखु पो रहेछ त मेरो मलाई कति दुःख भइसक्यो कस्तो जन्मेछन् यो छोराछोरी मेरो पनि है आमा है मर्छु कि क्या हो। अनि भन घरमा को को हुनुहुन्छ नि। घरमा घरमा आमा छिन् अनि त्यो सुके भत्पनी कहीँ नभए कि हाम्रो घरमा आएर बसिरहेको छ मलाई त त्यसको नाम दिँदा नि छुट्छ भने छोडिदेऊ के यो कुरा। अनि मलाई आज भेट्न आमालाई के भनेर डाँटेर आयो त। आज के भनेर डाँटेर आउनु नि आमा बिरामी छिन् के ज्वरो आउने खोकी लाग्ने आया आया गरेर जिउ दुख्यो भनेर बसिरहेको थिएँ अनि त्यो सुके जिउ मार्दै थिएँ के म पनि त्यही मगा पारेर फुत्त भागेर आएको नि। तिमीलाई भेट्न कति दुःख गर्छु मैले। अम मलाई भेट्न आमालाई ढाँटी ढाँटी आयो है घरबाट। अनि आउनु परेन त यति राम्रो लुगा किनिदिने यस्तो महँगो मोबाइल किनिदिने मान्छेलाई भेट्न आउनु परेन त। पऱ्यो नि अब तिमी मलाई जा भने त्यहीँ घरमा आमालाई ढाँटी ढाँटी भेट्न आउँछौ भनेर त मैले मेरो बुवा आमाको पैसा चोरेर महँगो महँगो लुगा मोबाइल जुत्ता किनिदिन्छु नि। किनिदिनु परेन त मैले यो लाउनलाई मात्रै किने हो र टिकटक बनाउनु पो किनेको त तिमी र म छ नि टिकटकमा भाइरल जोडी भन्नुपर्छ है। हस् आजभोलि मेरी आमाले त्यो सुकुमाया आएकी छ नि त त्यो सुकुमाया चाहिँ राम्री यो सुकुमायासँग केही सिक तँ त खराब यस्तो लुगा लाउँछेस् संस्कार नभएकी भन्छन् के हामी टिकटकमा भाइरल जोडी बनेपछि त अनि थाहा पाइहाल्छ नि आमाले त्यो सुकुमाया राम्रो हो कि म राम्रो हो भनेर होइन। चिन्ता नगर नि बेबी तिमीलाई टिकटकमा भाइरल गराएर हिट बनाउने काम मेरो तर तिमीले मैले जे भने त्यही मान्नुपर्छ है। कस्तो कुरा गरेको के सबै कुरा मानिराखेको त छु नि। सुन न बेबी अब मलाई छ नि यत्रो त छोटो छोटो पिङ्क कलरको वान पिस किनिदेऊ न अनि टिकटक बनाउँछु कि म। ल ल त्यो त म ल्याइदिउँला तर त्योभन्दा पहिला तिमीहरूमा हट हट टिकटक बनाउनु पर्छ। सिम्पल भिडियो बनाऊ न यस्तो भिडियोहरू त टिकटकले फालिदिन्छ कि हेत्तेरी के फाल्दैन बनाऊ न भने छिटो हेत्तेरिका कसैले देख्यो भने के भन है यसो त गाउँले मलाई उत्तौली भनेर कस्तो हेर्छन् यत्रो जङ्गलको बिचमा हामी मात्रै छौँ कसैले देख्दैन क्या छिटो बनाऊ न हेत्तेरी ल यस्तो गरौँ। बनाउँदैन म टिकटक छिटो घर जान्छु बरु म। ए घर जाने तेरो लाग्यो भनेर बाउ आमा पैसा चोरी चोरी लुगा जुत्ता किनिदिने अहिले घर जाने भन्छस् अझ सिम्पल भिडियो अरे अघि मैले जे भने त्यही मान्छु भने हेर्नुहोस् होइन अब म जे मलाई त्यही गर्छु तँलाई सिम्पल भिडियो चाहियो भने तँलाई देखिस हाम्रो सिम्पल भिडियो तेरो लागि भनेर बाउ आमाको पैसा चोरी चोरी यत्रो लुगा किन्दै जुत्ता किन्दै सिम्पल भिडियो होइन तँलाई सिम्पल भिडियो भन्छ देखिस देखिस होइन
घर जान्छु आज ए तँलाई छोड्नको लागि समाएको मैले मैले भने मान्दिनस् भने तँलाई मैले किन्दै त सबै लुगा घर गएर सबै लिएर अनि यो पनि यहीँ खोल छिटो खोल तँलाई यहीँ नाङ्गै बनाउन खोजे हो मलाई दोष लाउँछस् सुकुमाया मैले यसलाई जबरजस्ती गर्नु खोजेँ होइन यसले मलाई जबरजस्ती गर्नु खोजे हो कहिले के ल्याइदिए भने छ कहिले के ल्याइदिए भने न मेरो जागिर छ मैले कहाँबाट ल्याउने मैले बाउ आमाको ट्याङ्काबाट पैसा झिकी झिकी बाउ आमाको सम्पत्ति सब चोरेर यसलाई मैले सबै इच्छा पुरा गर्दै यसले मेरो इच्छा पुरा गर्नु पर्दैन सुकुमाया तिमीले कति राम्रो कुरा गर्यौ मलाई खासमा भन्नुबाट तिमी पहिल्यैदेखि मन पर्थ्यो नि तिमी अलिकति छुच्चो छौ त्यही भएर तिमीलाई प्रपोज गर्न नसकेको हो क्या हेर सुकु यसले त मलाई कति दुःख दिइदियो भने कहिले यो किनिदियो भनेछ कहिले त्यो किनिदियो भनेछ अब अबसँग पैसा छैन भने नि जसरी नै ल्याइदियो भन्छ यसको कारणले गर्दा म घर वाडुवा नि बन्नु पऱ्यो घर चोरुवा पनि बन्नु पऱ्यो यसलाई त म आजैदेखि छोडिदिन्छु बरु सुकु तिमी र आजदेखि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाऊ न के भनिस् रे असति अच्छा एकचोटि फेरि भनेर ल्याट तिमीले म भने के बुझिनौ तँलाई असति यो सुकुमासँग लभ गर्ने असति उम्रिदेको टिन पाटे त भाटे अब मरे यो सुकुमाको हातबाट तँलाई धनी बाउको बिग्रिएको माटिएको छोरा त असतिले यो सुकुमा
थाहा छैन। अझ थाहा छैन भन्छस् असटी? त असटी ठुलो भएर बामाको दुःख सुख हेरला, बामालाई माया गर्ला, काममा सुगौला भनेर तलाई दुःख गरे तेरो बामाले हुर्काएर बोराएर पराएर यत्रो पार्यो। अछि अहिले बारमाको पैसा चोरेर केटीलाई छुतो छुतो लुवा किनिएर जङ्गलमा जबरजस्ती गर्ने उल्टो सुकुमाया झन् तेरै पक्षमा बोल्दै थियो। सुकुमायासँग लभ गर्ने, सुकुमायासँग लभ गर्ने तेरो हिम्मत छ असटी? बोल अब देखि गाउँको चेली बेटीलाई यस्तो नराम्रो नजरले हेर्छ कि हेर्दैन? हेर्दिन के रे? हेर्दिन। अच्छा अब देखि यो केटीसँग लाग्छ कि लाग्दैन? लाग्दिन। सुकुमाया तर यो कुरा आमालाई नभन्दिल, नभन्दिल सुकुमाया। ल ठिक छ, आफ्नो मासित गएर माफ माग्ने। आजसम्म जति म तपाईँको मुख मुखै लागेर तपाईँको मन दुखायो मा, अझ अबदेखि तपाईँको मन दुखाउँदैन। तपाईँले बनिएको मान्छ, तपाईँले कति दुःख कष्ट सहेर मलाई हुर्काउनु भयो, बोराउनु भयो। अझ अब म ठुली भएपछि आफ्नो मालाई शान्ति दिन्छु, सुख दिन्छु, काममा सघाउँछु भन्ने यत्तिकै माले कति डस धारा दुध चुसाएर रगत र पसिना बगाएर तँलाई हुर्काएको हुन्छ? अनि छोरीहरूले अनि अझ त्यो असती जस्तो छोराहरूले यस्तो हरकत गर्दै हिँड्यो भनेदेखि आफ्नो मा र बाको आँसु लागेर त्यसले कहिले पनि शान्ति पाउनेन जिन्दगानीमा। सबैभन्दा ठुलो आफ्नो मा र बालाई आदर सम्मान गर्ने, उनीहरूको आज्ञा पालन गर्ने काम गर असती नि। हुन्छ भने यस्तो मात्र हुँदैन, त्यहाँ व्यवहारमा तेरो तलमाथि यता उता भयो भनेदेखि एक दिएर फेरि यहीँ ल्याएर पछाडिदिन्छु नि मैले। भनिदिँदैन हो, भनिदिँदैन। यस्तो कुरा सुन्यो भने त असटिनीको मालाई पनि त कति पिर पर्छ, र एकछिन बाहिर निस्किँदा पनि त्यो मालाई कति गाह्रो हुन्छ छोरीलाई केही भयो कि नफेरि त्यस्तो अप्ठ्यारो पऱ्यो कि भनेर। म त्यति अबुझ छैन, भनिदिँदैन तेरो मालाई। तर तैँले अझ अबदेखि कुनै पनि केटा मान्छेको केही पनि नलिनु। हेर त, तँलाई त्यो लुगा दिएको भरमा, जुत्ता दिएको भरमा तँलाई मैले यस्तो दिएछ, त्यही भएर म तँलाई यस्तो गर्छु भनेर त्यो मान्छे पछि लाग्यो।
तैले त्यसको केही पनि नलिएको भए देखि त्यसले तँलाई यस्तो भन्ने आद गर्थ्यो। त्यसैले केटा मान्छेलाई दिनु तर त्यसको नलिनु, बुझिस् नि? हेटो हेप्ने ठाउँ पायो कि पाएन? त्यही भएर चुप लाग्यो। अबदेखि सुध्रियो है, भन्दैन ए भन्ने। ल खानु फुपु। आमा साप्रा, यो त साह्रै मनपर्छ नि मलाई त। तैँले मलाई यसरी माया गरिराख्छस् अनि त्यही भएर आउनु मन लाग्छ कि यहाँ। तातो तातो नै रहेछ। हजुरलाई मनपर्छ भनेर त बनाएको त यो मैले। मिठो छ। ल खानु खानु फुपु, खानु चल्नु खानु। ल धन्यवाद फुपु। ए टोकाले भुन्टी तल आऊ त। तिनीहरूलाई तिनीहरूलाई पनि यो खाना दिने क्या? आमा तिनीहरूलाई साँप्रा खानिदिने? दिने नि। होइन तेरो बुद्धि त्यो भएको, त्यो काम गर्नेलाई यस्तो साँप्रा दिनुहुन्छ? दिनुपर्छ फुपु, दिनुपर्छ। तिनीहरूलाई त हामीले खाएर रोटो हल्दी सर्दी जस्तो उप्रेको जस्तो भने लाग्दैन। त्यसो नभन्नु न फुपु, उनीहरूको पनि मन हुन्छ, उनीहरू पनि मान्छे हो, उनीहरूलाई नि त भोक लाग्छ, उनीहरूलाई खाना दिनु परिहाल्छ नि। अघि झन् त्यत्रो फुपुलाई मैले भनेको होइन। यति बेरसम्म आएनन् तिनीहरू। भुन्टी तिमीहरू दुवैजना तल आऊ त। होइन होइन, यहाँ खाजा खान बोलाएको, हेर त खाजा लिएर आएको तिमीलाई, हेर नि खानु पर्यो नि त। अब होइन दिने हो, दिने उयो दिने दिउँ के फुपु, दिउँ। भोग लागेको छ, उनीहरूलाई पनि दिनु पर्यो नि त भने। यो हजुरको भाग यत्रो छ, हजुर खानु। म यिनीहरूलाई यहाँ दिन्छु है मेरो। ल ल दुईजनालाई खाऊ ल, दाजु बहिनी खाऊ है। होइन के, यो होइन, यो खाऊ, यो ल, यो पनि खान्छ नि, यो पनि खान्छ। ल खाऊ खाऊ। फुपू हजुरको यत्रो छ, यो समाउनु हजुर है। अनि यो ल, यो खानियो, यो पनि खाने, यो पनि खाने, यो राख है। कत्रो ठुलो यात्रो मेरी हजुर तपाईलाई को त मलाई मैले म नखाने तिमी खाऊ। अहिले खान्दै खान्न खानु हुँदैन नि, यस्तो मोटा कि छ अनि डाक्टरले नखानु भनेको छ क्या। बरु यताले म खान्छु। तपाईँ त कस्तो कारण नभए कि खन्जे हुनुहुन्छ अहिले त? हाम्रो म्याडम हेर्दा मात्रै मोटी हो, हाम्रो म्याडम कस्तो कमजोर हुनुहुन्छ। होइन तिमीहरू खाऊ, म चाहिँ यहाँबाट अलिकति झिकेर खान्छु। म अहिले धेर खाँदिनँ है, छ अरू एकैवटा खाऊ त, कस्तो मिठो छ, खाऊ त। हो एकैवटा खाऊ ल, कस्तो मिठो छ, एउटा एउटा समाएर खाऊ। फुपूको यहाँ छ, फुपूलाई नहेर तिमीहरू खाऊ। नदेऊ न, फुपू हजुरको यहाँ छ नि, त्यो खाऊ, यो काँक्रो पनि खाऊ। असाध्यै मनपर्छ कि यत्रो दुईवटा बाँकी छ यहाँ, खानु न फुपू। बिस्तारै खान्छु नि, ल पुगेर आएर भित्र छ, म ल्याइदिन्छु। खानु हजुर खानु, उनीहरूलाई यो दिनु एकवटा, ल यो समाएर खाऊ त। खा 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 खाइहाल्छ। भाइ पनि काँक्रो खाऊ ल, भाइ ल काँक्रो रे सँगै खाऊ त, झन् मिठो हुन्छ। हजुर यस्तो मलाई हुन्छ, तपाईँ अर्को त खान्न है। खाऊ खाऊ तिमी खाऊ। होइन मलाई यत्रो धेरै हाल्छ नि आमा, मामा कत्रो मासु हुँदैछ। म्याडम खानु न, कति मैले हुनुहुन्छ हाम्रो म्याडम। मेरो पनि खाइदिनु न। हाम्रो म्याडमलाई त हामी दुईजना भागले पुग्छ है। अझै अझै अब खानु न।
आजले खाएपछि हामी त टन्न भएको जस्तो हुन्छौँ। कति दिन सुनिरहेर मात्रै खुवाएर भने मलाई नि खुवाउनु अलिकति। तपाईँलाई चाहिँ किन खुवाउने नि? हामी हाम्रो म्याडमलाई मात्रै खुवाउँछौँ, तपाईँ आफै खाइरहनु भएको त। अब तिमी खाऊ, अन्त काली नै हुनुहुन्छ रे। अनि के भन्नु, जे भए पनि म्याडमको फुपू है म्याडम। मलाई पुग्यो, तिमी खाऊ, एक गाँस खाइदिनु न ल। अब हामी खाऊ खाऊ खाऊ, तिमी खाऊ। अब सरसफाई गर्नु पर्यो, यो भाँडाहरू माझ, तिमीहरू भाँडा माझ, दुईजना भएर सरसफाई गर है। बहिनी भाँडा माझ, म पखाल्छु ल। त्यही त तिमीहरूले खाइहाल्यौ नि, अझै पुगेन पो भन्नुहुँदो रहेछ। हजुर ल जाऊ जाऊ, राम्रोसँग सफा गर है। सुनिर, किन यसरी टोला कि त? केही होइन फुपू, दुई चार हप्ताको लागि म बाहिर जाँदैछु, अनि यहाँ काम गर्ने नानीहरू बाबु मात्रै हुन्छन् घरमा। हजुर आजै फर्किनुहुन्छ कि? लो के को आज फर्किने नि, म त दुई चार महिना बस्ने गरेर आएकी हुँ आफ्नो भदैनीका। ठिकै छ नि त, ठिकै छ, त बाहिर जान्छस् भने ढोक्कले गए हुन्छ, म तेरो घर सबै सम्हालिदिन्छु, अनि यो काम गर्नेहरूलाई पनि एकाएक गरेर तलाउँछु म, बुझिस्? त आउने बेलासम्म त यिनीहरू ठिक भइसक्यो हुन्छ, त ढुक्क भए हुन्छ, ढुक्कले बसे हुन्छ उतै। होइन फुपू, मेरो काम गर्नेहरू एकदम विश्वासयोग्य छन्, उनीहरू बस्छन् राम्रोसित। हजुर आजै जानु, म उताबाट आइसकेपछि हजुरलाई कल गर्छु, अनि आउनु न है। ल ल, अब भदैनी कहाँ यसो दुई चार महिना बसौँला, अनि लेग पिस खाउँला, अनि यसो मिठो मिठो गफ गरौँला, दुःख सुखको बात मारौँला भनेर आके अब आजै जा भन्छे। अब उताबाट फर्केर आएपछि फोन गरेस है, म दुई चार महिना बस्ने गरेर आउँछु। हस् फुपू, म आएपछि हजुरलाई फोन गरेर बोलाउँछु, अहिले चाहिँ हजुर घर जानु, म अहिले माथि जान्छु, ज्वाइँको फोन आउने बेला भयो, ज्वाइँसँग फोनमा कुरा गर्छु। ल ल जा जा, अब ज्वाइँसँग मलाई नि कुरा गर्न त मन लागेको थियो, अब तिमीहरूको फेरि फेभरेट कुरा होला। जा जा जा, कुरा गर्न जा, म नि एकछिन बसेर जान्छु। ए हस् हस् ल जा। ए फ्याउरा फ्याउरी, हजुर यहाँ आऊ त, यहाँ पस्नुहोस् है। आउने दाइ, किन बोलाउनु भयो? किन बोलाउनु भएको? हाम्रो नाम टोकाले भुन्ती भन्ने थाहा छैन, क्याको फ्याउरा र फ्याउरी भन्नु? माया गरेर बोलाएको नि, तिमीहरूलाई माया गरेर फ्याउरा फ्याउरी भनेको क्या। यता सुन त, अघि मेरो भदैनीले नि साँप्रा तारेर त्यहाँ राखेकी छिन् होला, अनि त्यो फ्रिजमा पनि के छ, अनि त्यो केरा त्यो स्याउ पनि सबै एउटा झोलामा हालिदेऊ न बा, म घर जान लागेँ क्या। घरमा फेरि सुन्नका गएको,
के ल्यायो भनेर भन्छन् अनि यसो ला दिदीले पठाकी भनेर दिन पाइन्छ क्या त्यही भएर जाऊ बाजाउ हालिदेऊ त आवै हामी त म्याडमलाई नसोधी केही लिने दिने गर्दैनौँ त्यही त त्यही भएर अब दिने भए त म्याडमले नै तपाईँलाई लानु भनेर दिइहाल्नु हुन्थ्यो नि दिदीलाई सोधौँ न बहिनी जाउँ पर्दैन पर्दैन सुन्न अहिले उसको श्रीमानसँग फोनमा गफ गर्दैछ क्या डिस्टर्ब गर्नुहुन्न दुईजना बुढाबुढीको कुरा भइरहेछ तिमीले नै गर न बा जाऊ जाऊ म गइहाल्छु क्या ढिलो नगर अनि त्यो यो फालफुल त हाम्रो म्याडमलाई भोक लाग्दा हामीलाई भोक लाग्दा खानालाई ल्याएर राखेको हो तपाईँलाई पठाएपछि अनि हामीले म्याडमलाई बेला बेलामा चाहिँ के दिनु नि हामी त दिँदैन भोलि ल्याइहाल्छ नि उसले उसले ल्याइहाल्छ नि पढ्दैन क्या पढ्दैन सोध्नु पर्दैन म गइहाल्छु के गइहाल्छु होइन होइन म त्यस्तो छैन बा जाऊ जाऊ न जाऊ हालिदेऊ त्यति भनेको मान न म कहाँ कहाँ हात रित्तो हात लिएर जाने त नि यहाँ बहिनी कहाँ आएको मान्छे जाऊ हालिदेऊ यहाँ छ टन्न छ ऊ हेर न यो केरा स्याउ हालिदेऊ न जाऊ बा जाऊ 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 अहिले अहिले म्याडमको फुर्सद भएर आउनुहुन्छ अनि त्यसपछि उहाँसितै माया लानु हामी चाहिँ दिँदैनौँ हेर्नुहोस् कस्तो खालका रहेछन् यिनीहरू होइन तिमीहरूलाई कति तलब दिएर राखेको छ तपाईँलाई चाहिँ किन भन्नु हामीलाई जति तलब दिए पनि त्यही त उहाँलाई भन भने त त्यो आधी माग्न नि बेर छैन अहिले फेरि चाहिएको छैन तिमीहरूको तलब सलब मलाई आधी अनि किन सोध्नु भएको त होइन भन त भन कति देखिस सुनिनाले तिमीहरूलाई तलब भन्ने भन्देऊ बहिनी भन्देऊ हामी दाजु बहिनीलाई गएर महिनाको 40,000 दिनुहुन्छ 20,000 40,000 नडल्नु घरमा काम गर्ने मान्छेलाई 40,000 20,000 दरले ए प्रभु ढल्नै लाग्नु भयो क्या नडल्नु होस् माउ त्यही त हाम्रो म्याडमको सोच विचार एकदम अर्कै खालको छ महान सोच विचारको हुनुहुन्छ हाम्रो मालिक नि साहब त ओहो हाम्रो मालिक निले त दुखी गरिबलाई पनि धेरै तलब दिनुपर्छ उनीहरूको पनि आर्थिक प्रगति गराइदिनुपर्छ उनीहरूको आउने ठाउँ हुँदैन उनीहरू पढे लेखेका हुँदैनन् त्यही भएर हामीले झन् थोरै थोरै तलब दिउँ भने त उनीहरूको आर्थिक उन्नति प्रगति भएर उनीहरू अलिकति माथि आउन सक्दैनन् त्यही भएर उनीहरू हामीले दबाउने होच्याउने थोरै तलब दिने शोषण हो कि के हो गर्नु गर्नु हुँदैन धेरै दिनुपर्छ भनेर धेरै दिनुभएको अरे अस्ति नै हामीले सोधेका ए त्यस्तो हुनुहुन्छ हाम्रो म्याडम तपाईँ जस्तो हो र गलामा चाहिँ यात्रो सुनुभएको त्यो यो के हो यो झुन्याउने अनि त्यसपछि मुना चाहिँ त्यो पुरै खिया लागेको खिया नै खिया भएको फलाम जस्तो मुन बोकेर हिँड्ने भयो भयो छोड्दै छोड्दै यस्ता कुराहरू छोड्दै बरु जाऊ न त्यो सबै पोको पार्दैन जाऊ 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 त्यही त सोधेर दिन्छ कस्ता कस्ता मान्छे पनि हुँदो रहेछन् भने नमुनै रहेछन् नि यिनीहरू कस्तो मान्छे राखेको होला हाम्रो सुनिराले जा अब एउटा त्यो फलफुल र केरा राखिदियो त्यो साँप्रा राखिदियो भनेको नि हुन्न सोध्नुपर्छ अरे यस्ता पनि हो नि हजुर किन बोलाउनु भएको है मेरो फुपू जानुभयो फालफुल रे त्यो फ्रिजमा भएको के छ हालिदिया हो अनि अघि के तारेको छ होला हालिदिया मलाई झोलामा म लिएर जान्छु भन्दै ए पर्दैन पर्दैन केही दिनु पर्दैन केही पनि नपठाउनु त्यही त हामीले नि अनि सोध्छौँ भनेको फेरि पर्दैन भन्नु पर्दैन हो मलाई नथा पाइकन लिएर जान लाग्यो उहाँको बानी नै त्यस्तो छ कि अर्काको घरमा भएको लोभ लाग्ने डा गर्ने घमण्डी बानी छ त्यही भएर मलाई थाहा नपाइकन तिमीहरूसँग मागेर लिएर जान लाग्नु भएको अनि नदिनु केही दिनु पर्दैन अनि उहाँ त म भन्दा धेरै धनी हुनुहुन्छ
उहाँको घरमा प्रशस्त छ, सबै कुरा छ, त्यही पनि अर्का घरमा देखेको कुरा चाहिँ लैजाउँ लैजाउँ जस्तो गर्नुहुन्छ के? लोभी मन छ, एकदम लोभी मन छ। अनि उहाँलाई चाहिँ अब जानु जानु रे भन्थ्यो, रिसाउनुहुन्न। उहाँ अलिक घमण्डी मान्छे हुनुहुन्छ, अब रिसाउनु पनि हुन्न, रिसाने मलाई त्यस्तो फरक परिहाल्दैन। रिसाउनु रिसाउनुहुन्न, उहाँ रिसायो भने पनि मलाई त्यस्तो फरक पर्दैन, तिमीहरू जस्तो मान्छे चाहिँ रिसाउनु भएन। हामी त कहाँ रिसाउँछौँ त म्याडी, हामी तपाईँसित पनि रिसायौँ भने त हामीसित नि त्यो मया नि म्याडीसित रिसाउँछौँ होला त। कहिले रिसाउँदैन ल ल, मलाई त हामी जानु भनिदिन्छौँ, उहाँ बस्नु भयो भने त हामीलाई खाना त नदिनुहुन्न रहेछ, अहिले खाएको बेला कस्तो रिस गर्नुभयो त्यो उहाँले हामीलाई है। हो तिमीहरू तिमीहरू उहाँ बस्नुभयो भने नि तिमीहरूलाई उहाँले हेप्नुहुन्छ, अनि तिमीहरूलाई नराम्रो गर्नुहुन्छ, म नभए बेलामा नराम्रो गर्नुभयो भने के गर्नु, त्यही भएर जानु रे भन्यो है, भन्देऊ ल जानु रे भन्देऊ ल। खै यिनीहरूले देला जस्तो छैनन्, बरु यिनीहरू आउनुभन्दा अगाडि नै टापटुप पारेर लिएर हिँड्नुपर्छ कि क्या। अब यहाँ आइसकेपछि कसरी खाली हात जानु? किन उठ्नु न ल ल उठे, के हो के हो केही होइन, अब जानी हो जानी हो, जान्छु त नि मेरो घरमा, तिम्रो घर यहाँ बस्छु र म बस्नु पर्दैन, जानु भने क्या धेरै यस्तो डन्न पल्टिनु न, त्यही त जानु, खुरुक्क लगाएर त्यो पोको पार्दा त म गइहाल्छु। तपाईँ जस्तो हामी जस्तो कमाउने मान्छेलाई हेला गर्ने हेप्ने हेप्ने यस्तो मान्छे, यस्ता स्वार्थी घमण्डी फुपू मलाई चाहिँदैन, त्यो फुपूलाई अहिले नै सुट्ट घरतिर ल्याउनु भनिदिनु भन्नुभयो छ तपाईँ। होइन यो सुनिरा के भयो कि हो, यस्ता काम गर्नेको कुरा सुनेर अब फुपू नै चाहिँदैन भन्छ त्यसले? कुरा सुनेर होइन, तपाईँको चाहिँ कुरा सुनेर, तपाईँले हामीलाई हेपेको देखेर, तपाईँलाई हामीलाई खाने बेलामा पनि म हामीले नखाइदिए हुन्छ जस्तो गर्नुभयो, त्यो तपाईँको व्यवहार सबै हाम्रो म्याडमलाई मन परेन अरे। मन परोस् पनि मेरो भदै नि त्यति छैन, मैले नचिने हो र मेरो भदै नि हो त्यो, जो भए पनि तपाईँ र हाम्रो म्याडमको सम्बन्ध चाहिँ सक्यो अरे, तपाईँ चाहिँ गइहाल्नु गइहालौँ त, ठिकै छ ठिकै छ गइहालौँ, तपाईँको झोला यही हो गइहालौँ त। तर म्याडम चाहिँ साह्रै ठिक हुनुहुन्छ है भाइ, एकदमै बहिनी हामीलाई हेपे भनेर फुपू न सुपु फुपूलाई नै पुरै बहिष्कार मलाई म देखाउँछु सुनिरा हजुर। अब म्याडम माथि नै हुनुहुन्छ, हामी यसो काम गरौँ, अब पठाइदिइहाल्यौँ हाम्रो काम गरौँ भाडा छ जस्तो भए पनि तँलाई किन चाहियो? त्यस्तो नभन्नु न आमा, तपाईँले भनेको मैले केही मान्न, अबदेखि सबै कुरा मान्छु, तपाईँ यस्तो बिरामी भएको बेला मैले छोडिदिने, मलाई माफ गरिदिनुहोस् आमा। तैँले छोडेर के भयो त, सुकुले स्याहारिराखेको थिएँ, मलाई माफ गरिदिनुहोस् न आमा, माफ गरिदिनु मा माफ गरिदिनु, अब तपाईँको छोरी सुध्रिँदै छ, अच्छा अनि मलाई धेरै गाह्रो भएको छ, औषधि मैले ल्याइदिएको छु मा, राखेको छु औषधि मैले ल्याइदिएको छ मा है, अब औषधि खुवाउने माला हुन्छ ट्याट पनि ल्याइदिऊ। हुन्छ म लिएर आइहाल्छु। होइन यसो यो त सुध्रिस नि, के तैँले सिकाइस ज्ञान गुण दिस कि क्या हो, यो त अर्कै भएर आइसे।
अब सुध्रिने तपाईँको छोरी, अबदेखि म त्यस्तो गल्ती गर्दैन, माको मन दुखाउँदैन बनाएको छ। अबदेखि यो सुकुमाले मात्र होइन, तपाईँलाई आफ्नो छोरीले पनि धेरै माया गरेर ल्याउँछु म। गरे त हुन्थ्यो नि, गर्छ कहिले काहीँ यस्तो उमेरमा बुढी कता कता जान्छ क्या, तर ठ्याक्क ठेकानमा ल्याउने मान्छे भएपछि ठेकानमा आइहाल्छु नि। अब तेरो सङ्गत गरिहालि, अब यो सुध्रिन्छ सुध्रिन्छ होइन सुध्रिसक्यो मा हो पानी ओ तातो हो चिसो खानु हुँदैन है मैले हो तातो पानी ल्याएर मा धेरै तातो जस्तो छ है अब एउटा औषधि सब त खाइदिइहाल्नु ल यो भयो भने जिउहरू दुख्न कम हुन्छ भने आज ल मालाई कति गाह्रो भएको छ अब माको ख्याल गर्दै है तिमीले माया मात्र गर्यो भए पनि माको आधी रोग त्यसै निको हुन्छ आफ्नो बिरामी भएको मालाई छोरीले मिठो वचन बोलिदियो झर्को मानेन भने पनि कति सन्चो हुन्छ कि न मा अगाडि बसिदिए नै पुग्छ त्यही त बस्दै बस्दिनँ जानै मात्र खोज्छे जानै मात्र खोज्छे घर बास छैन यसको अब हुन्छ भन न अब कहीँ जाने न घरमै बस्छु आमा म कहीँ पनि जाँदिनँ तपाईँलाई छोडेर जाऊ अब यो टिग्रा पनि देखाउने होइन कुटा सुराल लाएर मलाई तिमीले कुटा लगाएको सबै शरीर ढाकेको मनपर्छ हो कि लाएर आइहाल्छ सुकु जस्तै भएको मनपर्छ मलाई यो त मान्छे के हो के हो जमाना त्यस्तै आयो हेर राम्रो छ सुकुले गरेर सुध्रियो नाउँ पनि सुकुमाया अनि जय होस् तेरो जय होस् सुकु जय होस् ल मा अच्छा यो औषधि राखिरहनु है गाह्रो हुँदाखेरि खाने है तात पानीले ल ल के गर्ने अनि धेरै गाह्रो भयो भने चाहिँ लिएरै आउनु भन्नुभएको छ त्यहाँ तैँले लैजान जाऊ न सके भने धेरै गाह्रो भयो भनेदेखि म लगिहाल्छु नि मलाई ल आमा हेर्नु त तपाईँले भने जस्तै सबै शरीर ढाक्ने लुगा लगाएँ अब म तपाईँलाई कहिले पनि दुःख दिन्न तपाईँले जे भने त्यही मान्छु अनि त्यस्तो उत्ताउलो छोटो छोटो लुगा नि कहिले लाउँदिनँ म तपाईँको मन कहिले दुखाउँदिनँ है आमा